धेरै जस्तो साथीहरूले मलाई कमेन्ट गरेर सोध्नुहुन्छ कि म्युचुअल फन्डमा पैसा किन लगाउने त म्युचुअल फन्डमा पैसा किन लगाउने त भनेर। म्युचुअल फन्डमा किन पैसा लगाउने भनेर हामी यस भिडियोमा जान्ने छौँ। धेरै साथीहरूले भन्नुहुन्छ कि म्युचुअल फन्डमा पैसा लगाउनु भन्दा त डाइरेक्ट स्टकमा लगानी गर्यो भने अझै बेटर हुन्छ भनेर, त सेयरमा लगानी गर्यो भने चाहिँ अझै प्रफिट हुन्छ भनेर भन्नुहुन्छ। तर स्टक मार्केट या सेयर मार्केट चाहिँ एकदमै भोलेटाइल छ। यसको प्राइस कहिले अप एन्ड डाउन हुन्छ भने चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ। जस्तै अहिले नेपालको केसमा हेर्ने भने स्टक मार्केट चाहिँ डाउनफलमा गएको छ भनेको मतलब क्रास भएको छ। तपाईले यहाँ पैसा लगाउनु भएको थियो भने तपाईको पैसा यहाँ आउँदासम्म अहिलेसम्म जिरो पनि भइसकेको होला। त्यसैले स्टक मार्केटमा लगानी गर्नको लागि चाहिँ एकदमै हाई रिस्क छ, किनभने यहाँ चाहिँ स्टकको प्राइस अप एन्ड डाउन हुने हुनाले एकदमै हाई प्रफिट पनि हुन सक्छ भने एकदमै हाई लस पनि हुन सक्छ। जस्तै नेपालको केसमा अहिले हेर्ने भने चाहिँ स्टक मार्केट डाउन क्रास भइरहेको हुनाले तपाईले यहाँ पैसा लगाउनु भएको थियो नि तपाईको पैसा अहिलेसम्म जिरो भइसकेको हुन सक्छ। नेपालको केसमा हेर्ने भने लगभग 197 वटा कम्पनीहरू लिस्टेड छन्, जुनमा चाहिँ कुन कम्पनी चाहिँ बेस्ट हो, राम्रो कम्पनी हो भनेर हामीले नछानिकन कुनै स्टकमा लगानी गर्छौँ भने हाम्रो पैसा डुब्न सक्छ। तर त्यो राम्रो कम्पनी छान्नको लागि हामीले विभिन्न इन्डिकेटरहरू हेर्नुपर्छ, जस्तै पी रेसियो, फन्डामेन्टल एनालाइसिस, त्यो कम्पनीले के काम गर्छ, ती सम्पूर्ण कुराहरू हामीले सबै कुराहरू छानेर मात्रै एउटा राम्रो कम्पनी पत्ता लगाउन सक्छौँ र त्यो राम्रो कम्पनीमा इन्भेस्ट गर्यो भने मात्रै हामीले प्रफिट कमाउन सक्छौँ। त्यो पनि सर्ट टर्ममा होइन, एकदमै लङ टर्ममा चाहिँ हामीले गएर त्यसबाट राम्रो प्रफिट कमाउन सक्छौँ। तर हामीले म्युचुअल फन्डमा लगानी गर्छौँ भने तपाईँ हामी जस्तो लाखौँ मान्छेले चाहिँ म्युचुअल फन्डमा पैसा जम्मा गर्छ, अरबौँ खरबौँ रुपियाँ जम्मा गर्छौँ भने त्यहाँ चाहिँ एउटा फन्ड म्यानेजर रहेको हुन्छ जो चाहिँ हामीभन्दा बढी जान्ने हुन्छ, जसले चाहिँ सेयर मार्केटलाई एकदमै नजिकबाट हेरेको हुन्छ। उसले चाहिँ सेयर मार्केटमा भएका 197 वटा कम्पनीको सब फन्डामेन्टल एनालाइसिस, पी रेसियो, फन्डामेन्टल एनालाइसिस सब चिज निहालेर केलाएर राखेको हुन्छ र उसले त्यहाँबाट एउटा राम्रो कम्पनीहरू छान्छ र जहाँ चाहिँ हाम्रो पैसा इन्भेस्ट गरेर हाई रिटर्न जेनेरेट गर्ने गर्छ। न हामीलाई थाहा छ कि 197 वटा कम्पनीमा कुन कम्पनी बेस्ट हो, न 197 वटा कम्पनीलाई हामीले चाहिँ एनालाइसिस गर्ने हामीसँग टाइम छ, न त ज्ञान छ, न चाहिँ हामीलाई सेयर मार्केटैमा दिनभरि चाहिँ हेर्न सक्छौँ कि सेयरको प्राइस आज तल गइरहेछ कि माथि गइरहेछ कि तल गइरहेछ कि माथि गइरहेछ कि भनेर चाहिँ हेर्ने, दिनभरि हेर्ने हामीसँग न फुर्सद न टाइम छ। भनेपछि हाम्रो यो सम्पूर्ण प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि म्युचुअल फन्डमा एउटा फन्ड म्यानेजर रहेको हुन्छ, जसले चाहिँ सेयर मार्केटलाई एकदमै क्लोजबाट हेरिरहेको हुन्छ र उसले चाहिँ सबै कम्पनीहरूलाई एनालाइसिस गरेर त्यहाँबाट बेस्ट कम्पनीहरू चुज गरेर चाहिँ हाम्रो पैसालाई त्यहाँ इन्भेस्ट गर्ने गर्छ र उसले त्यहाँबाट हाम्रो पैसालाई चाहिँ हाई प्रोबेबिलिटी भएर हाई रिटर्न जेनेरेट गर्ने कम्पनीहरूमा चाहिँ लगानी गर्ने गर्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो पैसाले पैसा कमाउन सक्छ। हो, तपाईले सेयर मार्केटमा लगानी गर्नु भने धेरै पैसा कमाउन सक्नुहुन्छ, हाई प्रफिट कमाउन सक्नुहुन्छ, तर तपाईले राम्रो कम्पनीमा लगानी गर्नुभयो भने मात्रै। तर तपाईले गलत कम्पनी, नराम्रो कम्पनीमा पैसा लगाउनु भयो भने तपाईको पैसा जिरो पनि हुन सक्छ। तर तपाईले म्युचुअल फन्डमा पैसा लगाउनु भयो भने त्यहाँ बसेको फन्ड म्यानेजरले तपाईको सम्पूर्ण काम गरिदिन्छ, जस्तै कि तपाईले कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस, त्यो कम्पनीको पी रेसियो कस्तो छ, मार्केट कस्तो ट्रेन्डमा छ, ती सम्पूर्ण कुरा चाहिँ त्यो फन्ड म्यानेजरले म्यानेज गर्छ, हेर्छ, नजिकबाट निहाल्छ र तपाईको पैसा राम्रो कम्पनीमा लगानी गरेर हाई रिटर्न जेनेरेट गर्ने काम गर्छ। जसको मतलब चाहिँ तपाईले कुनै टेन्सन गर्नु पर्दैन कि मार्केट के भइरहेको छ, अप गइरहेको छ कि डाउन भइरहेको छ कि मार्केट चाहिँ क्रास भइरहेको छ कि केही भइरहेको छ। तपाईले कुनै टेन्सन बिना चाहिँ तपाईले तपाईको पैसा ग्रो गर्न चाहनुहुन्छ भने म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। त्यस्तै फेरि म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डले कसरी काम गर्छ, त्यस सम्बन्धी जानकारीमूलक भिडियो तपाईले यस भिडियोको अन्त्यमा गएर पनि हेर्न सक्नुहुनेछ र साथै त्यस भिडियोको लिङ्क हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ र साथै आई बटनमा पनि राख्ने कोसिस गर्नेछु र साथै तपाईहरुले चाहिँ हाम्रो च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ कि म्युचुअल फन्ड भनेको के हो र म्युचुअल फन्डले कसरी काम गर्छ भनेर। अब तपाईहरुले म्युचुअल फन्डमा लगानी गर्ने सोच बनाइसक्नु भएको छ भने तपाईहरुको लागि फेरि एउटा म्युचुअल फन्ड लिएर आएको छ ग्लोबल आइएमई क्यापिटलले, जसको नाम रहेको छ ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1, जसमा तपाई लगानी गर्न सक्नुहुन्छ। यो एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो।
यस म्युचुअल फन्डको अवधि भनेको 10 वर्षको रहेको छ। जस्तै कि तपाईले यस म्युचुअल फन्डमा यहाँ लगानी गर्नुभयो र यस म्युचुअल फन्डको अवधि भनेको 10 वर्षको रहेको छ, 10 इयरको रहेको छ भनेपछि जस्तै तपाईले यहाँ पैसा लगाउनु भयो हैन, यहाँबाट पैसा लगाउनु भयो र यस कम्पनीको म्युचुअल फन्डको अवधि भनेको 10 वर्षमा छ, 10 वर्षमा यो म्युचुअल फन्ड बन्द हुन्छ भनेपछि तपाईको 10 वर्ष पुग्ने बित्तिकै तपाईले लगाएको पैसा साथै तपाईले कमाउनु भएको प्रफिट सिधै तपाईको एकाउन्टमा ट्रान्सफर हुन्छ। यो भन्दा बेस्ट इन्भेस्टमेन्ट के हुन सक्छ त? जस्तै तपाईले लगाएको पैसा पनि तपाईकै खातामा जम्मा हुन्छ र तपाईले कमाउनुको प्रफिट पनि तपाईकै खातामा डाइरेक्ट आउँछ भनेपछि यो भन्दा बेस्ट इन्भेस्टमेन्ट के हुन सक्छ साथीहरु? त्यसैले भिडियोलाई एउटा लाइक गर्नुस्। तर तपाईले शेयर मार्केटमा पैसा लगाउनु भयो त तपाईले लगाएको शेयर चाहिँ क्र्याश भएर डाउन भयो भने तपाईको पैसा डुब्यो, तपाईको पैसा जिरो भयो, त्यहाँ त तपाईको पैसा फिर्ता हुने भन्ने चान्सै छैन। तर तपाईले म्युचुअल फन्डमा लगानी गर्नुभयो, 10 वर्ष पुरा भयो, तपाईको पैसा पनि रिटर्न भयो, तपाईले कमाउनु भएको प्रफिट पनि तपाईको खातामा रिटर्न हुन्छ। यो भन्दा बेस्ट के हुन सक्छ साथीहरु? त्यसैले म्युचुअल फन्डमा तपाईहरु लगानी गर्न सक्नुहुन्छ। यो म्युचुअल फन्डमा तपाईहरुले एक युनिट बुझ्नको लागि, एक किता किन्नको लागि तपाईहरुले 10 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यानी कि तपाईहरुले चाहिँ कुनै स्टक या शेयर किन्नको लागि चाहिँ जस्तै एक युनिट किन्नको लागि 1000 रुपैयाँसम्म खर्च गर्नुपर्ने हुन्छ। जस्तै दोस्रो बजारमा तपाईले 10 किता किन्नु भने 10 × 1000 = 10,000 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। अब तपाईसँग पैसा छैन, यत्रो पैसा त छैन, तपाईले यत्रो पैसा लगाएर त शेयर किन्न सक्नुहुन्न, तपाईसँग पैसा छैन भने पनि तपाईसँग थोरै पैसा छ, मात्रै 1000 रुपैयाँ छ भने मात्रै पनि तपाईले यहाँ चाहिँ एक युनिट किन्नको लागि 10 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। त्यसैले तपाईसँग 1000 रुपैयाँ छ भने मात्रै पनि तपाईले चाहिँ म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, जहाँबाट चाहिँ तपाईले आफ्नो इन्भेस्टिङ जर्नीलाई सुरु गर्न सक्नुहुन्छ। यस कम्पनीले 12 करोड इकाइ म्युचुअल फन्ड चाहिँ बिक्रीमा ल्याउँदैछ भने 18 लाख इकाइ चाहिँ आफै ग्लोबल आइमी क्यापिटलले राख्नेछ भने 1 करोड 62 लाख इकाइ चाहिँ कोष प्रबन्धक ग्लोबल आइमी बैंकलाई छुट्याएको छ भने बाँकी 10 करोड 20 लाख इकाइ चाहिँ तपाई हामी जस्तो सर्वसाधारणले यस कम्पनीको म्युचुअल फन्डमा लगानी गर्न सक्छौं। यस कम्पनीको म्युचुअल फन्डमा चाहिँ तपाईहरुले असार 22 गतेदेखि आवेदन दिन सक्नुहुन्छ भने यस म्युचुअल फन्डमा तपाईहरुले 100 इकाइदेखि 100 कितादेखि 20 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। यस ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 मा चाहिँ तपाईहरुले असार 26 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने यस म्युचुअल फन्डमा एप्लाई गर्नको लागि चाहिँ तपाईहरुले मेरो शेयर एप या मेरो शेयर वेबसाइटबाट तपाईले अनलाइन मार्फत जहाँसुकै बसेर पनि आवेदन दिन सक्नुहुनेछ भने जो साथीहरुले चाहिँ अनलाइन सुविधा लिनु भएको छैन उनीहरुले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सियासमा प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरुमा गएर पनि आवेदन दिन सक्नुहुनेछ। यसका साथै म्युचुअल फन्ड भनेको के हो, म्युचुअल फन्डले कसरी काम गर्छ त्यस सम्बन्धी जानकारीको लागि स्क्रिनमा देखाएको यो भिडियो हेर्न सक्नुहुनेछ र साथै अपर सोलो हाइड्रो पावर कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ त्यस सम्बन्धी जानकारीको लागि स्क्रिनमा देखाएको यो भिडियो हेर्न सक्नुहुनेछ र साथै यस्तै इन्भेस्टमेन्ट सम्बन्धी फाइनान्शियल एजुकेसन सम्बन्धी भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।